छुट्याउने भत्ताभिङ्ग बनाउने तहस नहस बनाउने भन्ने कुरा आइरहेको छ। सभापतिबाट रवि लामिछानेलाई हटाउने र त्यसमा चाहिँ कुलमान घिसिङलाई लगेर चाहिँ पार्टी फुटाउने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ, के हो यो पुण्य सर? जसरी चिसो भनेकै कोका कोला भनिन्छ त्यसै गरी रवि भनेकै रासोपा, रासोपा भनेकै रविजी। रविजी बिनाको रासोपा अधुरो अपुरो हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। त्यो पार्टीको जग, त्यो पार्टीको संस्थापक, त्यो पार्टीको सर्वेसर्वा, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्राधिकार अथोराइज पर्सन अथोरिटी भनेको रवि लामिछानेजी हुनुहुन्छ, जो अहिले जेलमा हुनुहुन्छ। जेलमा भएर के गर्ने? त्यो पार्टीको कमान्ड कन्ट्रोल, रिमोट कन्ट्रोल जम्मै नक्खु कारागारमा छ। रवि लामिछाने जहाँ उभिनुहुन्छ नि त्यहीँबाट लाइन सुरु हुन्छ। तपाईँ कल्पनै गर्न सक्नुहुन्न कि रवि लामिछानेलाई अहिले हटाएर अथवा उहाँलाई अवकाश दिएर उहाँलाई संरक्षक बनाएर साइड लाइनमा पारेर कोही कार्यकारी अध्यक्ष आउँछ भनेर सपनामा पनि नचिताए हुन्छ। अब अचम्मको कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको संसदको चौथो ठुलो पार्टी, त्यस्तै पर्यो भने भोलि बहुमत ल्याएर सरकार बनाएर रवि लामिछानेले सपना देख्नु भएको छ, म यो देशको प्रधानमन्त्री हुन्छु, म यो देशको राष्ट्रपति हुन्छु, यो देश चलाउँछु, यो देश विकसित गर्छु, यो देशलाई म राष्ट्रपति प्रधानमन्त्री भएर यो देशलाई नेतृत्व दिन्छु, प्रत्यक्ष कार्यकारी प्रमुख चुनिने व्यवस्था भयो भने मै जित्छु, मै हुन्छु राष्ट्रपति, मै हुन्छु प्रधानमन्त्री भनेर देश जनता विकास समृद्धिलाई ध्यानमा राखेर ती कल्पनाहरू पुरा होलान् र किन हुँदैन? अवस्था बन्छ। आई हेभ अ ड्रिम भनेर मार्टिन लुथर किङले यही भन्नुभएको थियो। कुनै पनि कार्यरूप दिनको लागि सपना देख्नुपर्छ, सपना देखेर मात्रै त्यसलाई विपनाम परिणत गर्न सकिन्छ। र इन्ट्रेस्टिङ कुरो के छ भने यो सब योजनाहरू मास्टर प्लान गुरु योजना सफल बनाउँदा नबनाउँदै उहाँलाई अघिल्लो सरकारले पूर्वाग्रह साँधेर खास गरी गगन थापा, रमेश लेखकहरूले रवि लामिछानेलाई फुटेको आँखाले पनि देख्न सकेन। म्याडम आरजुको इसारामा उनीहरूले रवि लामिछानेमाथि केस लगाए, त्यसमा केपी ओलीको पनि थप्पडी बज्यो। त्यसकारण उहाँ अहिले नक्खु कारागारमा हुनुहुन्छ। अब अहिले मान्छेले के सपना देखिरहेका छन् भने अब रवि लामिछानेजी तत्काल छुट्नुहुन्न, लामो समयसम्म उहाँ कारागार जेलमा हुनुहुन्छ, अब पूर्वपक्ष नै उहाँको लम्बिन्छ भन्ने बित्तिकै अब सारा फाइलहरू डढेका छन्, फेरि मिसिङ उठाउनु पर्यो। फाइल जडेको छैन भन्ने कुरा आएको छ नि त, प्राय डढ्या होला नि, तर त्यसको ब्याकअप फाइल पनि हुन्छ। अब एउटा बाहना त मेरो यही सरकारभित्र पनि ओम प्रकाश अरियालहरू रवि लामिछानेलाई देखिसक्दैन उता। पुण्य सर, ओम प्रकाश अरियाल जेन्जी युवाले छानेको, कसैले जनताले छानेको होइन, तर रवि लामिछाने खुइरो खुन्न किन लागेका छन् यिनी? होइन, यिनी जेन्जी युवाले छानेकै होइन। यी कहाँबाट छानिए, के गरे भन्ने कुरो भोलि खोज तलासको विषय होला, अनुसन्धानको विषय होला। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको प्यारो भयो भने जो मान्छे घरमा सुतेर बसेको छ त्यो पनि मन्त्री हुन सक्ने देश हो यो। त्यसकारण यी एक रहस्यमय धुमकेतु जस्ता हुन्। अब ओम प्रकाशजीलाई धेरै महत्त्व दिएर अहिले हाइलाइट नगरौँ, उहाँ असफल गृहमन्त्री हुन गइरहनु भएको छ। प्रधानमन्त्री गृहमन्त्री असफल गृहमन्त्री भन्छन्, के साँच्चै असफल हुने होइन? त्यो दिशामा उहाँहरू हुनुहुन्छ। म तपाईँलाई भनिदिउँ, अहिले कल्पना गर्नुहोस्, यदि रवि लामिछाने प्रधानमन्त्री हुन्थे भने नि उनले शक्तिशाली भ्रष्टाचार विरोधी आयोग बनाउँथे, या त अख्तियारलाई नै बलियो बनाएर लान्थे। अब सुशीला कार्कीजीले भन्नुभयो होइन, काउन्टडाउन सुरु हो, 5 दिनभित्र भ्रष्टाचारीहरूको दोहो काट्ने, पाता फर्काउने, कारवाही गर्ने, उनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने भनेको। अब उहाँको सञ्चार मन्त्री त के भन्न बर्बराउन थाल्नु हो अरे, होइन 6 महिना लाग्न सक्छ, 1 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ, कहाँ छुमत्तर कि बाचा सहीमा भ्रष्टाचार अन्त्य हुन्छ भनेर भनिरहनु भएको छ। जेनजीको भावना थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली स्थापित गर्नुपर्छ। रवि लामिछाने यदि प्रधानमन्त्री हुनुहुन्थ्यो भने अबको चुनाव परम्परागत संसदीय चुनाव होइन, सांसद छान्ने चुनाव होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको चुनाव उहाँले गराउनुहुन्थ्यो। नम्बर 1। नम्बर 2, तपाईँलाई मैले भन्नु, यो प्रदेशको गज्याङ गुजुङ उहाँले समाप्त गर्नुहुन्थ्यो, नयाँ संरचनामा लाने एउटा बोल्ड कदम चाल्नुहुन्थ्यो। तेस्रो कुरो, भ्रष्टाचारीहरू 25 जना भ्रष्टाचारीहरूको फाइल खोलेको उनीहरूले आज रवि लामिछानेलाई रगतको आँसु बगाउन अभिशप्त बनाइएको वा भइदिएको भए 25 होइन 2500 फाइल खोल्न सक्थ्यो। रातारात हजारौं हजार अपराधी भ्रष्टाचारी जेलमा हुन सक्थे। यतिखेर रवि लामिछाने त्यो गृहमन्त्री अथवा प्रधानमन्त्रीको त्यो पदमा भइदिएको भए यी भ्रष्टाचारीहरूको पाता कस्ती होइन? अवश्य
म कल्पना गर्छु त्यो गर्न त कि रवि लामिछाने हुनुपर्छ कि हर्क साम्पाङजी हुनुपर्छ कि म हुनुपर्छ हामी जस्ता मान्छे हुनु तपाईँहरू जस्ता युवा त्यो ठाउँमा पुगे पनि पाता कस्नुहुन्छ होइन एकदम कानुन त अब व्यवहारिक कुरा भाषा भन्दा पाता कस्ने भनिन्छ कानुन त कडाभन्दा कडा कारबाही गरिन्छ किनभने भ्रष्टाचारी अपराधी कसैको दाइ हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधी र भ्रष्टाचारी भाषा हुँदैन भेष हुँदैन तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ रवि लामिछानेले यही कदम चाल्न खोज्दा उहाँलाई दर्जनौँ मुद्दाहरू चलाइयो अब सम्पत्ति शुद्धिकरण गरे हो नि त रवि लामिछानेले सहकारी लुटेर करोडौँ रुपियाँ कमायो भनेर गगन थापाले भनेका होइनन् प्रमाण केही छैन अहिले त सम्पत्ति शुद्धिकरण गरे हुन्छ हिजोको सरकारले पनि गर्न सकेन आज पनि गर्न सकेका छैनन् त्यसकारण अर्को कुरो रवि लामिछाने आफै सहकारी खोलेर आएको होइन तपाईँलाई थाहा छ परिबन्धमा परेर उहाँ गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो उहाँले चेक काटेको त्यसको आधारमा लो रवि लामिछानेको खातामा अलि पैसा गयो पारिश्रमिक स्वरूप खोइ कहाँबाट पैसा आयो होला त्यो आधारमा रवि लामिछाने चाहिँ सबभन्दा ठुलो देशकै सहकारी ठग भन्ने एक खालको न्यारेटिभ निर्माण गरियो र उहाँलाई जेल हालियो अब सुशीला आमालाई म भन्न चाहन्छु सुशीला आमा भनेर तपाईँलाई जेनजीहरूका कति मान्छेले भने अझ नक्कली जेनजीले बढी भने तपाईँले भन्नुभयो होइन रवि लामिछानेमाथि अत्याचार भएको छ यो मान्छेले दुःख पायो फेरि अर्को इन्टरभ्यू पनि हेरेँ मैले अस्ति भर्खर कता दिनुभएको रहेछ यो सहकारी पीडितहरूको पैसा खाएर रवि लामिछाने बसेको भनेर दोहोरो कुरा गर्नुभएको छ सुशीला कार्कीज्यूले अब एउटा काम गर्नु हो भने तपाईँको नाम इतिहासमा लेखिनेछ त्यो के भने तपाईँ न केवल प्रधानमन्त्री मात्रै हो तपाईँ त पूर्व प्रधान न्यायाधीश हो तपाईँले तथ्यसङ्गत विधिसम्मत ढङ्गले यो मुद्दालाई छिटोभन्दा छिटो टुङ्ग्याउने गरी कानुनी प्रोसेस चाल्नुहोस् अदालतमा प्रभाव पार्नुहोस् भन्न खोजेको होइन तपाईँले सहजीकरण गरेर रवि लामिछानेको मुद्दा फास्ट ट्र्याकबाट टुङ्ग्याएर छिटोभन्दा छिटो म त चाहन्छु मेरो त आमाको मावली हो मेरो बुढो मावली हो त्यसकारण म चाहन्छु यो मुद्दा छिटोभन्दा छिटो टुङ्गियोस् रवि लामिछाने बाइज्जत रिहा भएर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने पनि उहाँ चुनिने अवसर लियोस् नभए परम्परागत संसदीय चुनाव हुन्छ भने पनि उहाँलाई प्रधानमन्त्री हुने अवसर जुटोस् अहिलेको प्रपञ्च तपाईँले हेर्नुभयो अब बालेन शाहले रवि लामिछानेको हिर्सा गर्नुभयो उनी षड्यन्त्र हुँदैछ अरे अहिले पछिल्लो समयमा बालेन शाह पुरै बन्दै गएपछि राष्ट्रपालाई पनि बाँकी नछोड्ने भन्ने कुरा आएको छ अब यो गृहमन्त्रीसँग सेटिङ गर्न हुनसक्छ यो सुदन गुरुङ भन्ने एकजना अर्को टपर यहाँ छन् तिनीहरूसँग सेटिङ गरेर रवि लामिछाने विरुद्ध एउटा माहौल खडा गर्न चाहिरहेको देखियो तपाईँलाई मैले भनिदिउँ अब बालेन शाह देशी विदेशी शक्ति केन्द्रसँग सालनाल जोडेर 24 गतेको घटनामा युवा त्यो रूपमा संलग्न भएको भनेर जब एकपछि अर्को तथ्यहरू आए उनको दमकलवाला फन्डाको स्ट्याटसले पनि जादु गरेन उनलाई मान्छेले भनिरहेका छन् सहर चलिरहँदा व्यक्तिको सम्पत्ति मात्रै हेर्न सिंहदरबार अनि सर्वोच्च अदालत त्यसपछि संसद भवन जल्दा दमकल नपठाउने बालेन शाह अहिले ठुला कुरा गर्ने यिनीमा मानवता छैन यिनीमा राष्ट्र प्रेम पनि छैन भनेर भनिरहेका छन् त्यसकारण उनको लोकप्रियताको ग्राफ 3 दुगुना रात चौगुनाको दरले घट्दैछ अब सम्भावना के चाहिँ रवि लामिछाने र बालेन शाहको पनि तुलना गर्नु भएको थियो के त्यो बेकारका कुरा हो होइन अब हेर्नु त बालेन शाहले जुन नेतृत्व ल्याउ भन्दाले लिन आँट गरेन तर रवि भइदिएको लिन्थ्यो होला किन के नेतृत्व गर्ने आँट छैन बालेन हर्क साम्पाङ वा रवि लामिछाने भनेको कसैको मोला हिजा गरेर आएको होइन उनीहरू वास्तवमा आफ्नो पौरखमा स्वाभिमानमा अगाडि बढेको देशजनता विकास समृद्धिको लागि यो चटाइमा गुन्द्रीमा बसेर भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिसहित अगाडि बढेका पात्रहरू मैले त निकट भविष्यमा के देखेको छु भन्ने सम्भावना बरु हर्क साम्पाङ र रवि लामिछाने सके पार्टी एकता गरेर जान्छन् नभए पनि उनीहरूले कार्यगत एकता गर्छन् श्रम संस्कृति पार्टी जन्माइसक्नुभयो हर्क साम्पाङले त्यसो भएको हुँदाखेरि स्पष्ट रूपमा तपाईँलाई म भन्न चाहन्छु रवि लामिछानेलाई सदाको निम्ति जेलको 4 दिवारमा कैद गर्न सम्भव छैन ट्याङ्करबाट जसरी पानी ओसारेर शब्दकोशी रीतिँदैन नि रवि लामिछानेको आलोचना गरेर उहाँको कदघट्टीवाला छैन स्पष्ट हुनुहोस् अनि अर्को कुरो अब रवि लामिछाने आँधी हो तुफान हो सैलाब हो र रवि लामिछाने एउटा जलजला हो त्यसकारण रवि लामिछानेको बेग रोक्नुपर्छ उनको पखेटा काट्नुपर्छ भनेर देशी विदेशी घटिया षड्यन्त्रकारीहरू अहिले सल्लाह लगाइरहेको तपाईँले देखिरहनु भएको छ म ठोकेर किटेर भन्न चाहन्छु आजको मितिमा रवि लामिछाने जहाँले मान क्षमता भएको व्यक्तित्व
ओरेटरी पनि त्यतिकै राम्रो छ। अब तपाईँले अघि सङ्केत गर्नुभयो रवि लामिछानेको राजसभालाई सिद्धाउन खोजिँदैछ। अब पहिलो दिवा सपना देउसै निधाएर लाटो कोसरेले जस्तो दिवा सपना के देख्न छोड्नुहोस् भने रवि लामिछानेलाई पदबाट बेदखल गरेर कुलमान घिसिङ राजसभाको अध्यक्षको कुर्सीमा बस्न कानुन त मिल्दैन। किन मिल्दैन भने उहाँको त पार्टी सञ्चालन गरे अनुभव छैन। उहाँ कुनै जिल्ला कमिटीमा बसेको पनि हामीलाई थाहा छैन। उहाँ कर्मचारी हो, टेक्नोक्राट हो, ब्युरोक्राट हो। होला उहाँले उज्यालो नेपालको सपना साकार बनाउनु हो। एज अ ब्युरोक्राट्स, एज अ टेक्नोक्राट्स उहाँले राम्रो भूमिका खेल्नु भयो, म मान्छु। र तर अहिले पनि बत्ती त झ्याप्प गएको छ। हिजो हितेन्द्र देवजीलाई गाली गरेर नथाक्नेहरू आज कुना किन पसेका छन्, त्यसको विषयमा पनि जवाब दिनुपर्छ जस्तो मलाई लाग्छ। अब अर्को कुरो होइन, पछिल्लो समय जुन बालेन शाहले कुलमान घिसिङले राजसभामाथि आँखा गाड्नुको कारण के होला? सिधा चर्चा हुनुको कारण के होला? सिधा छ, रवि लामिछाने प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव भयो भने पनि राष्ट्रपति वा प्रधानमन्त्री जित्न सक्छन्। रवि वा हर्क वा बरु हामी जस्ता पात्रहरू आउन सक्छौँ। तर उनीहरूको सम्भावना चाहिँ खस्किँदै गयो। मैले तपाईँलाई भनौँ अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चुनाव हुन्थ्यो, तर बालेन शाहको लोकप्रियता हिउँझै पगिएको हुनाले देशी विदेशी शक्ति केन्द्रले यो मानेनन्। इन्ट्रेस्टिङ कुरा के छ, 64 प्रचण्डको लोकप्रियता सातौँ आसमानमा थियो। उनी छिटोभन्दा छिटो राष्ट्रपति हुन चाहन्थे, तर उनलाई भित्ते राष्ट्रपतिमा सीमित गराइदिए। अनि 72-74 आउँदा नआउँदै नाकाबन्दी सामना गरेको केपी ओली चुच्चे नक्सा ल्याएपछि मै अब प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छु भन्ने थियो। फेरि उहाँको व्यक्तित्व पनि एकदमै खस्किएर गयो। अहिले त म भन्छु तत्काल नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले विद्या भण्डारीको पार्टी सदस्यता रिन्यू गर्नु पर्यो। ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष बनाएर अघि महाधिवेशन गरेर छिटोभन्दा छिटो महाधिवेशन सम्पन्न गरेर विद्यादेवी भण्डारीज्यूलाई पार्टी अध्यक्ष बनाउनु पर्छ। विद्यादेवी भण्डारीज्यूले रवि लामिछानेको विषयमा पनि बहुत पोजिटिभ कुरा गर्नुभएको छ, तपाईँलाई थाहा छ होइन। उहाँमाथि अन्याय भयो भन्नुभएको छ, हर्क साम्पाङको पनि तारिफ गर्नुभएको छ। र इन्ट्रेस्टिङ कुरा के छ भने रविलाई तासरी भुत्लाउने खुइलाउने अभियान चारैतिर भयो। होइन पुण्य सर, जुन राजसभा सिद्ध्याउने अनुहारहरू तपाईँले को देख्नुभयो? अब सिधा छ नि, हिजो साइलक जस्तो भएर मुकुल ढकालले भिलेनको भूमिका खेले। उनी वास्तवमा बालेनको इसारामा नाच्ने तोता मैना रहेछन् भन्ने देखियो। उनी त्यो पार्टीबाट बहिर्गमन गरे। त्यसपछि सुमना श्रेष्ठ भने अरू कोही होइन, नेतृत्वबाट हट्ने भने फेरि राजसभा जाने रे, त्यो असम्भव छैन। मुकुल ढकालको फिमेल भर्जन हो सुमना श्रेष्ठ। सुमना श्रेष्ठ हिजोसम्म के थिइन्? मैले जस्तो गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेर आएकी हुन्। देशको पक्षमा, जनताको पक्षमा काम गरेर आएकी त होइनन्। उनी जे बनिन् बिकज अफ रवि लामिछाने। रवि लामिछानेले उनलाई के दिएनन्? नाम दिए, दाम दिए, शोहरत दिए, इज्जत दिए, समानुपातिक सांसद बनाए। सडकबाट उठाएर सांसदबाट उठाएर के बनाए? शिक्षा मन्त्री बनाए। शिक्षा मन्त्री। तर यी बैगुनी रहेछन्। यी बैगुनी नानीले गुनै देखिनन्। रवि लामिछानेको ढाडमा टेकेर पुक्क टाउकोमा हानिन्, पोक्क लात्तीले हानिन्। त्यसकारण रवि लामिछानेलाई समाप्त पार्छु भन्नेहरू इतिहासमा आफै समाप्त भएका छन्। अब बालेन शाहले गरेको अर्को मिडिया ट्रायल भनौँ अथवा एउटा यो खालको फन्डा के हो भने अहिले भएको अभ्यास सकिन्छ रवि लामिछानेको पार्टी नै कब्जा गर्ने। त्यसमा अब बालेन अलोकप्रिय भएको छ, त्यसकारण उनी राजसभाको अध्यक्ष बन्न सक्दैनन्। अनि त्यसपछि अरू ओम प्रकाशहरूबाट काम चल्दैन भन्ने बित्तिकै कुलमान घिसिङलाई नै अध्यक्ष बनाउने उनीहरूको अभियान छ। हो अर्को यो राष्ट्रिय पार्टी हो। हिजो विघटित संसदको चौथो ठुलो शक्ति हुनाले त्यो पार्टीको अध्यक्ष म बसिहाल्छु, त्यो कुर्सीमा गएर ढसबस बस्छु भन्न सम्भव छैन। तेस्रो कुरो कुलमान घिसिङसँग सङ्गठनको अनुभव पनि छैन अनि राजनीतिक नेतृत्व सब बोल्ने कला पनि चाहिन्छ, सङ्गठन गर्ने क्षमता चाहिन्छ अनि ओरेटरी भन्छ त्यसलाई, स्पिकिङ पावर त्यो पनि चाहिन्छ। त्यो कुलमानजीसँग छैन। र अर्को कुरो तपाईँलाई थाहा छ, प्रकाश तिमल सिन्हा भन्ने नागरिक दैनिकमा काम गर्ने पत्रकारले सनसनीखेज स्टोरीहरू ल्याइरहनु भएको छ। त्यसको विषयमा कुलमान घिसिङ वा त मन्त्री हो नि नेपाल सरकारको, उहाँको सचिवालयले चिक्क बोलेको छैन, आरोप सङ्गीन छ। उहाँले के भन्नुभएको छ भने कुलमान घिसिङले, यो मैले भने होइन, प्रकाश तिमल सिन्हाले लेखेको स्ट्याटस हजारौँले सेयर गरेका छन्। उहाँ पहिला नागरिक दैनिकको पत्रकार पनि। उहाँले के भन्नुभएको छ भने कुलमान घिसिङले 90 करोडको घर अमेरिकामा कसैको नाउँमा गुम्बा व्यवस्थापन समितिको अध्यक्षको नाउँमा किन्नुभयो। को मलाई थाहा छैन।
र त्यसपछि त्यो घर फिर्ता गर्न उहाँलाई महाभारत पर्यो। अब त कागज पनि ल्याउँछु भन्नुभएको छ। कोलमान घिसिङज्यू मौनम सम्मति लक्षणम भनेर नबस्नुहोस्। हामी चाहन्छौँ यो समाचार अफवाहपूर्ण होस्। यदि त्यस्तो सङ्गीन आरोप झुटो हो भने तपाईँले तत्काल खण्डन गर्ने र उहाँलाई साइबर क्राइम वा मानहानिमा मुद्दा किन हाल्नु भएर चुप लाग्नु भनेको त चुपचाप स्वीकार्नु सभा हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङको मुद्दाहरू पनि अख्तियारमा थियो। उहाँ आर्थिक रूपमा एकदम पारदर्शी मान्छे होइन। त्यसैले बरु हर्क साम्पाङलाई भोलि रवि लामिछानेजी लामो समय बस्नु पर्यो भने जिम्मा लगाउन सक्नुहुन्छ। बरु डिपी हरियालले चलाउँछन्। यो सम्भव छैन, तर एउटा कुरो चाहिँ सम्भव हुनसक्छ है। त्यो भनेको के भने रविको पार्टीमा बसेर मुखमा राम राम बगलीमा छुरा भएका 2-4 सेलिब्रेटी सांसद र पात्र महिला पात्रहरू पुरुष पात्र छन् जो चाहिँ रवि लामिछानेको पार्टी परित्याग गरेर यो कुलमानवाला अभियानमा हिँड्न सक्छन्। मलाई त्यस्तो लाग्छ। तर त्यो सफल हुँदैन, किनभने जहाँ ब्यालेन्स टेक्छन् त्यहाँ भाङ पर्छ। तर यतिखेर पछिल्लो समय जुन अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीजीले रवि लामिछानेमाथि चाहिँ अन्याय भयो, प्रतिशोध भयो, रवि लामिछाने निर्दोष छन् भनेको व्यक्तिले कि अब रवि लामिछानेको न्यायिक निरूपणमा उहाँ चाहिँ पूर्व प्रधान न्यायाधीश भएको कारणले पनि रवि लामिछानेलाई यो मुद्दामा चाहिँ छिटो किनारा लगाउनेमा हात केही अगाडि बढ्ला कि नबढ्ला? अब मलाई यस्तो लाग्छ रवि लामिछानेलाई कुनै न कुनै हिसाबले पूर्वाग्रह राखियो। उहाँको अपराध पुष्टि गर्न उहाँले सहकारी ठगेको कुरोको प्रमाण दिन सरकारले सकेको छैन। हिजोको सरकारले पनि सकेका छैन। अब सुशीला कार्कीज्यूको मनमा यदि रवि लामिछानेप्रति विश्वास छ, भरोसा छ, रवि लामिछानेलाई फसाइएको हो भन्ने लाग्छ भने होला, काम गर्दै जाँदा काहीँ कमी कमजोरी भयो होला, त्यसलाई म मान्छु। तर नियतवश रवि लामिछानेले ठगेका छैनन् भन्ने यदि सुशीला कार्कीज्यूलाई लाग्छ भने उहाँले के गर्नु पर्यो भने यो मुद्दाको प्रक्रिया अब अदालतबाट छुट्टियो। म त चाहन्छु उहाँ क्लिन चिट पाएर बाइज्जत रिहा हुनुहोस्। त्यस्तो अवस्था छैन भने पनि कुनै प्रक्रिया मिलाएर रवि लामिछानेलाई छुटाउने गरी मुद्दाको प्रक्रिया अगाडि बढाउन सकिन्छ। तर पुण्य सर कतिले भन्दछन् क्या यो सरकार पनि यो अन्तरिम सरकार जुन पूर्व प्रधान सुशीला कार्कीको नेतृत्वमा रहेको सरकार पनि रवि लामिछानेदेखि डराएको छ, तर्सिएको छ। रवि लामिछानेको लोकप्रियतादेखि यदि रवि लामिछाने आए भने यिनीहरू पनि छायामा पर्छन् भन्ने अभिव्यक्तिहरू आउन थालेका छन्। अब रवि लामिछानेलाई विगतमा फुटेको आँखाले पनि देख्न नसक्ने र बाप बहिनी जस्तो व्यवहार गर्ने ओम प्रकाश अरियाल यो गभर्मेन्टको गृहमन्त्री हुँदासम्म सुशीला कार्कीज्यूले चाहेर पनि रवि लामिछानेको फाइल अगाडि बढ्दैन भन्ने मैले सुनेको छु। मलाई बहुत दुःख लागेको छ। यदि म भ्रममा छैन भने ओम प्रकाश अरियाल हुन त ओम प्रकाश अरियालजीको एउटा अहिले भिडियो पनि भाइरल भएको छ। रवि लामिछानेले ओम प्रकाशजी के हो तपाईँ गुन्डा पाल्नुहुन्छ अरे भने भिडियो पनि अहिले आइरहेको छ। अब त्यो चाहिँ यही ओम प्रकाश भने हो कि अर्को ओम प्रकाश हो कि तपाईँको पनि नाम ओम प्रकाश हो, तपाईँलाई त भने होइन होला, निकै भाइरल छ। त्यसैले म के विश्वास गर्छु भने रवि लामिछानेका मुद्दाहरू 4-5वटा अदालतमा जिउका त्यो राख्ने, उहाँलाई पूर्वपक्षमा लामो समय लाने। ए बाबा धरौटीमा उहाँले मुद्दा गर्न नपाउने अवस्था हुन्छ काहीँ? उहाँलाई तत्काल अदालतले विवेक पुर्याउनु पर्यो। सर्वोच्च अदालत लगायत सबै अदालतलाई म भन्न चाहन्छु यहाँहरू न्यायमूर्ति रूपी न्यायाधीश, भगवान रूपी न्यायको मन्दिर रूपी न्यायालयले रवि लामिछानेलाई इन्साफ दिनु पर्यो र उहाँमाथि विवेक प्रयोग गरेर उहाँलाई बाहिरै बसेर मुद्दा लड्ने अवसर दिनु पर्यो। अब रविजीको चिन्ता के छ भने केही कदम फागुनमा चुनाव भयो भने त उहाँ छुटेर आउन पाउनुहुन्न। त्यसकारण अर्को के हुनसक्छ भने फौजदारी केसमा रवि लामिछानेलाई राजनीति गर्न अयोग्य सहकारी ठग भनेर भोलि यदि मुद्दाको फैसला भयो भने त्योभन्दा दुर्भाग्यपूर्ण कुरा केही पनि हुने छैन, या फेरि अर्को विद्रोह हुन्छ। अब रवि हो यही कुरोको अधरै प्रतीक्षामा चाहिँ ओम प्रकाशजी बसेको होला, बालेन शाह बसेका होलान्, सुदन गुरुङ बसेका होलान्, अनि यो सरकार बसेको होला। विगतको सरकारको रवैयालाई यो सरकारले कन्टिन्युटी दिने हो भने यसको अर्थ के? अर्को कुरो यो सरकारको आयुकै विषयमा बहस गरमागरम चलेको छ। प्रकाश सिंह राउतजीले अस्ति कान्तिपुरमा इन्टरभ्यू दिँदा के भन्नुभएको छ, यदि संसद पुनर्स्थापनाको मुद्दा अदालतमा आयो भने याद गर्नुहोस् है, हामी संसद पुनर्स्थापना गरिदिन सक्छौँ भन्ने सन्देश उहाँले अप्रत्यक्ष रूपमा दिनुभएको छ। यसको मतलब त भोलि संसद पुनर्स्थापना भयो भने
संविधानले त ऐन नियम कानुन पल्टाएर विधिको शासन अन्तर्गत संविधानको धारा उपधारा पल्टाएर के त संविधान- फैसला गर्छ। धारा 169 मा यो संविधानको धारा 169(6) मा स्पष्ट रूपमा के प्रावधान छ भने संवैधानिक पदमा सम्माननीय भएर बसेको व्यक्तिले कुनै पनि राजकीय पद लिन मिल्दैन भनेको मतलब सम्माननीय प्रधान न्यायाधीश भएको व्यक्ति स्पष्ट कितेको छ उसले कुनै राजकीय पद लिन मिल्दैन भन्ने बित्तिकै यो सरकार अवैध हो। के अब यो तपाईले त भन्न खोज्नुभएको अहिलेकै सम्माननीय प्रधानमन्त्री सुशीला कार्की जेल जाने बाटो पनि खुल्न सक्छ, जेल जाने अवस्था पनि अब सक्छ। त्यो एक्सट्रिमसम्म म जान्न होइन, त्यतातिर नजाउँ। तर हामी होइन, हामी संविधान नीति नियम विधान अनुसार हामी कानुनी राज्यमा छौँ नि। हो अब तपाईँलाई म भन्छु धारा 169 प्रतिबन्ध लगाइयो अनि त्यसपछि धारा 168 र 67 पनि के भन्छ भने बहुमत प्राप्त दलको अथवा लार्जेस्ट पार्टीको प्रतिनिधि सभा सदस्य नै हुनुपर्छ प्रधानमन्त्री हुनको लागि भन्छ। अब उहाँ प्रतिनिधि सभा पनि होइन, दलको बहुमत पनि छैन, केही पनि छैन भन्ने बित्तिकै फेरि यो सरकारको गजाङ मजाङ के छ भने आफै न्यायमूर्ति सर्वोच्च अदालतको सर्वै सभा भएको सुशीला कार्कीजी हेक्का राख्नु पर्थ्यो। अहिले अन्तरिम संसद नभइकन अथवा अन्तरिम संविधान नभई कसरी यो सरकार अन्तरिम हो? इन्ट्रेस्टिङ कुरो, तपाईँसँग अन्तरिम जेनजी सहितको अन्तरिम सरकार पनि छैन, अन्तरिम संविधान पनि छैन अनि हामी भन्छौँ अन्तरिम सरकार। यही संविधान अन्तर्गत शपथ खाएको छ। यो संविधानको कुनै धाराले चिन्दैन यो सरकारलाई, यसको लेजिटिमेसी छैन। यो संविधानले त संसदीय परिपाटीलाई सुझाउँछ हो। म तपाईँलाई भन्छु कि त अन्तरिम संविधान लेखिनु पर्थ्यो, संविधान संशोधन हुनु पर्थ्यो। अब याद गर्नु होला, अबको फैसलामा यदि यो सरकार अवैध भनेर भनिदियो भने अब संसद पुनर्स्थापना हुन्छ, त्यहाँनिर लफडा हुनेवाला छ। अब तपाईँलाई म भन्छु विगत सेपरेसन अफ पावरको उल्लङ्घन गरेर मोन्टेस्क्यूले प्रतिपादन गरेको शक्ति पृथकीकरणको सिद्धान्त उल्टाएर बनेको खेलबाज व्यक्तिको सरकारले कमसेकम चुनाव त गरायो। यो 6 महिनामा चुनाव गराउँछु भन्ने सरकारले त काहीँ नभएको जात्रा हाँडीगाउँमा लगाएको छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यो सरकार चाहिँ बाधा अड्काउ फुकाउ गर्न डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्तले बनाएर, त्यसो भए यो कसको आवश्यकताको सिद्धान्तले बनेछ? नेपालीहरूको अहिले विदेशी चलखेल कति छ, एमसिसीवालाहरू कति प्रोएक्टिभ भएका छन् अनि मन्त्रीहरू कोही बारबरा फाउन्डेसनबाट छानिएका छन्, कोही समता फाउन्डेसन फी तिब्बतको टी सर्ट लगाएर यहाँ मान्छे हिँडिरहेको छ। यो विषयमा म आउँला। अब हेर्नुहोस् केही कथम यो सरकार अदालतबाट ढलेन भने पनि 6 महिनामा चुनाव गर्न सकेन भने 58 साल फर्किने हो त? उही सेनाले पावर हात लिएर राजालाई बुझाइदिने अवस्था आउने हो त? अथवा सेना आफै सर्वशक्तिमान भएर उसैले अर्को सिभिलियन सरकार आउने हो कि गठन गरिदिने हो कि सुशीला कार्कीको म्याद थप्न खोजिएला? त्यो सम्भव छैन। अब केही कथम अदालतबाट ढल्यो भने अर्को लफडा अर्को तनावले यो देश फेल्ड स्टेट हुने सोमालिया हुने खतरा छ। त्यो भने कि अदालतले संसद पुनर्स्थापना गरिदियो भने यिनै अनुहारहरू आउने हो, संसदीय अनुहार जो प्रति जनतालाई विरक्ति छ। त्यही बहुमत अल्पमतको खेल चल्दा फेरि खतरनाक जेनजी आन्दोलन हुन सक्छ। अब एउटा कुरो मिराज ढुङ्गानाले भनिसके देशभरिका युवाहरू एकता भइसकेका छौँ, फेरि त्यो आन्दोलन भयानक विद्रोह आन्दोलन हुने अवस्था छ। हामीले पहिला बालाई लखटेका थियौँ, फेरि आमालाई लखट्ने अवस्था पनि बन्न सक्छ यदि जेनजीका माग पुरा भएनन् भने। 23 र 24 गते जुन विध्वंस मचाउने जो नेतृत्वमा थिए तिनीमाथि कारबाही भएन भने हामी पछि हट्नेवाला छैनौँ भन्न थाले। अब के हुनुपर्छ त्यसमा भने अब सुशीला कार्कीज्यूलाई म पहिलो सल्लाह दिन्छु नमागेको, तपाईँले सम्मानजनक परिक्रमणको बाटो खोलिदिनुहोस्। तिहार आउँदैछ, भाइटिका लगाइदिनुहोस् भाइहरूलाई दाइहरूलाई, मजाले भाइटिका लगाएर राजीनामा दिनुहोस्। यो सरकारको औचित्यता होइन, राजीनामा दिनुपर्ने अवस्था पनि आएर पनि सक्यो, किनभने अचाकी वैदेशिक चलखेल भयो। अर्को कुरो यो देशमा $100 मिलियन को ऋणभार बोकाउने उहाँहरूले प्रपञ्च गर्दै हुनुहुन्छ। एडिबीबाट सफ्ट लोनको नाउँमा नेपालीहरूको ढाड सेक्ने गरी राष्ट्रिय अर्थतन्त्र त खलबलिया छ। 52 खर्बको क्षति भएको छ जेनजी मोभमेन्टको नाममा, होइन? असली जेनजीले त्यसरी तोडफोड गरेको होइन। तपाईँ हामी जहाँ बसेका छौँ यो क्षेत्र, यहाँ भित्रको सरकारी भवन, यो पाशुपत क्षेत्रको सरकारी भवन सबै डढाइदिए। यस्तो यो नक्कली जेनजीहरू जो जेनजी नै होइन अपराधीहरू त्यहाँ घुसपैठ भएको छ। अब यो गृहमन्त्री कसरी असफल हुनुभयो भने प्रहरी महानिरीक्षक आइजी साहबलाई सलाम छ, नमस्ते छ। उहाँले कमसेकम गिर्न लागेको प्रहरीको शिर उठाउनु भएको छ।
गृहमन्त्रीले भनेको उहाँले के भन्नुभयो, गृहमन्त्रीज्यूले हामीले अनुसन्धान गर्न समाएका अपराधीलाई छोडिदिनु भयो। हेर्नु, नक्कली जेएनजीहरू कानुनभन्दा माथि छैनन्। यो गुरुङ को तपाईँको प्रीतिबद्ध मोमेन्टको उसको ट्याटु खोपिएको छ। यो विषयमा म अहिले आउँछु। सबभन्दा राम्रो निकास भनेको सुशीला कार्कीज्यू, तपाईँ आफ्नो वचन पुरा गर्न नसकेको हुनाले 5 दिनमा भ्रष्टाचारीलाई नियन्त्रण गर्छु भन्नुभएको थियो, त्यो पनि सक्नु भएन। चुनाव गर्न सक्ने छाँटकाट पनि छैन, त्यसैले तपाईँले राजीनामा दिनु पर्यो। अब सुन्नु, राजीनामा दिएर या अदालतबाट यो सरकार ढल्यो भने त्यसको विकल्प के हो भने जेएनजी सहितको अन्तरिम संसद बनाउनु पर्यो। त्यसपछि अन्तरिम संविधान लेखिनु पर्यो। त्यो अन्तरिम संविधानमा नयाँ सरकार गठन गरेर अनि नयाँ सरकारले परम्परागत संसदीय होइन कार्यकारी प्रमुखको चुनाव गर्नु पर्यो, प्रत्यक्ष निर्वाचित। भ्रष्टहरूको सम्पत्ति कार्यकारी पनि अभिशाप बन्न सक्छ हाम्रो देश नेपालको लागि भन्ने कुरा छ नि त होइन। अब यो यताउता यो जे गरे पनि तपाईँको घरमा बिजुली जोड्नु पनि अभिशाप हुनसक्छ नि कहिलेकाहीँ, किनभने त्यो त आफैमा विस्फोटक हुन्छ। यस्ता काइते रकमी कुरा गर्दा हुँदैन। अब कार्यकारीमा नगई नहुने भएको छ होइन। र कतै कार्यकारी प्रमुख बनाएपछि कतै ल्यान्ड अफ दुर्जेको कहानी सुनाइरहेका छन्, कतै देशै अहिलेका शासकहरू देख्नु भएको छैन है। अहिले कहाँ कुन जसकबाट आएको यो सरकारले देश र जनताको निम्ति काम गरेको छ। विगतको सरकारले के एकदम राम्रा चाहिँ काम गरेको थियो र त्यसैले मलाई जहाँसम्म लाग्छ होइन, जे नेपाली भन्न त पाएका छन्, भोलिका दिन त्यही नेपाली नै बेच्दै बाबा। अहिले त नक्कली जेएनजीमा समावेश गरेर क्याबिनेट विस्तार गर्ने तयारी पनि भइरहेको छ। असली जेएनजी त कहाँ छन्? यी गुरुङ भाइ हिजोसम्म कहाँ थिए होइन? फी तिब्बतको पैसा लिएर बाबा फाउन्डेसनबाट परिचालित भएर हुन्छ। अब जहाँसम्म त्यो फी तिब्बतवाला टी सर्टवाला होइन, ठिक छ त्यहाँ एकैछिन जम्लाई। तर 23 र 24 गते जुन ती युवामा ती 12-13 वर्षका युवाले जसरी दमन गरे ती दमनकारीहरूलाई पक्राउ गर्नुपर्छ कि पर्दैन? अवश्य 23 गतेका सरकारी दमनकारीलाई पनि पक्राउ छानबिन तर गर्नु पक्राउ गर्ने हिम्मत किन गर्दैन? 24 गतेकोलाई पनि पक्राउ गर्नु पर्यो, सबैलाई पक्राउ गर्नु पर्यो। अपराधी कसैको दाइ हुँदैन भाइ हुँदैन, मैले भनेको छु। अर्को कुरो सञ्चार मन्त्री पूर्व सांसद कृष्णबहादुर महरा पक्राउ परिसकेपछि त्यतिखेर जुन 23 र 24 गते नेतृत्वमा रहेका सरकारमा रहेका ओलीजी, रमेश लेखक, सिडिओ लगायत निकै आतंकित भएका छन्। अब हाम्रो हातमा हतकटी लाग्छ कि तर्सिएका छन् भन्ने अवस्था छ। होइन, अब जो दोषी छन् तिनीहरूलाई त छोड्ने कुरा हुँदैन, उनीहरूलाई कारवाही गर्नुपर्छ। कृष्णबहादुर महरालाई पक्राउ गर्नु कारण के होला? यो अहिले यतिखेर उनी अब अदालतमा तारिख धाइरहेका छन्, किन यसरी आतंकित कृष्णबहादुर महराप्रति मेरो पहिलो शब्द हो बिचरा कृष्णबहादुर महरा। उनलाई उनको पार्टीले पनि अहिले संरक्षण गरेका छैन। उनको श्रीमती पनि बितिन्, उनको गर्लफ्रेन्ड भनिए कि त्यो त्यतिखेर उनलाई फसाउन अथवा उनलाई यो हालतसम्म ल्याउन प्रयोग भए कि गगन थापाहरूले एमसिसी टेबल नगरेपछि महरा सिटिङ सभामुख थिए। त्यसकारण एमसिसी टेबल नगर्नु र चाइनिजसँग मित्रता कायम गर्नु नै महराको पतनको मुख्य कारण हो भन्छन् मान्छे। तर म भन्छु महरा दुर्जेत भएको होइन होला, उनको पनि छोराछोरीले सही लाइन लिएन, कता कता के थियो होला। यस्तो त धेरै मान्छे संलग्न भएका छन्। तर ध्यानमा परे महरा, म यो महरा पहिलोचोटि जेल पर्दाखेरि दिल्ली बजार कारागारमा भेट्न पनि गएको थिएँ। अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो के गरौँ भने प्रचण्डले पनि पछिल्लो समय वास्ता गर्न छोडे, उनको स्वास्थ्य पनि खस्यो। अब महराको कुरा के होला त्यो भोलि देखा जाएगा। तर महरा भू राजनीतिक चेपमा परे, तानातानमा परे। अब प्रचण्डजीकै विषयमा पनि एकजना एआइजी साहबले रिटायर भएको आफूलाई काबिल अनुसन्धान अधिकृत भन्ने देवेन्द्र सुवेदीजीले एउटा पोडकास्टमा गएर के भन्नुभयो भने प्रचण्डको घरमा दुईटा शब्द छ, 2 करोड पनि भन्नुभएको छ, 2 ट्रक भन्नुभएको छ। 2 ट्रकमा 2 करोड मात्रै होइन, अरब जति पैसा हुन्छ होइन, अरबौँ पैसा। अब कतिले त 7 ट्रक भने के भने अब एकजनाले उहाँले अब देवेन्द्र सुवेदीजी राज्यको एआइजी भनेको आइजी पछिको सम्मानित पदमा पुगेको व्यक्ति। अब उहाँले इन्टेलिजेन्सको सूचनाको आधारमा भनेको हो कि हचुवामा भनेको भोलिको दिनमा म तपाईँलाई भन्छु अब 2 ट्रक पैसा पोलिट ब्युरो उहाँको पार्टीको एकदमै शक्तिशाली व्यक्ति, मन्त्री भइसकेका व्यक्तिको संरक्षणमा त्यहाँबाट गयो भन्ने बित्तिकै हुन त हिजो एउटा ट्रक समातिया थियो, त्यो समातिया ट्रकमा चरेस थियो कि गाँजा थियो कि के थियो, अब जम्मैले यो प्रचण्डको पैसा हो भन्न थाले। त्यो ट्रक त तपाईँले देख्नुभयो नि समातिया। अब दुईटा एङ्गल छ। एउटा राज्यको एआइजी भइसकेको, प्रहरी एआइजी भइसकेका मान्छेले इन्टेलिजेन्स सूचनाको आधारमा यो कुरा गरेका हुन्, उनलाई परिपक्व सूचना थियो।
भनेर शङ्का गर्ने छन्। तर त्यसो हो भने उहाँले थाहा पाएपछि देन एन्ड दियर त्यो पैसा कहाँ गयो राज्यलाई किन सूचना दिनु भएन, पहिलो कुरो। दोस्रो चाहिँ होइन अब मिडियामा आउन चर्चित हुन उहाँले भन्नुभयो भन्नेहरू पनि छन्। अब यो दुइटै एङ्गल छ। म देवेन्द्र सुवेदीजीलाई म प्रचण्डजीलाई भन्न चाहन्छु, यदि यो कुरा झुटा हो भने जसरी कुलमान घिसिङले झुटा हो र म मानहानिमा जान्छु भनेका छैनन्, त्यसकारण कति मान्छेले कुलमानजीलाई शङ्का गरे अमेरिकाको घर 90 करोडवाला फन्डामा। यसै गरी प्रचण्डले पनि यदि यो कुरा झुटो हो भने देवेन्द्र सुवेदीमाथि केस गर्नुपर्छ। किन भन्दैौ? किनभने उहाँ त पेन्सन खाने व्यक्ति हो नि, पेन्सनर हो नि राज्यको भन्नाले उहाँ फेरि मसिनो सूचनाहरू लिने मान्छे हो। उहाँले यो सत्य तथ्य जानकारी राख्नुपर्छ। अफवाह र भ्रम हो भने उहाँमाथि कारबाही हुनुपर्छ। यो कुरा साँचो हो भने प्रचण्डको सम्पत्ति शुद्धिकरण हुनुपर्छ। अब कुरा त आयो देउबाको ट्याङ्कीभित्रमा 6-7 अरब के होइन, कति नोट जले भन्छन्। म त्यो बेलामा जानी एक्सन लिनेहरूलाई पनि के भन्छु भने अहिले भनेर फाइदा त छैन। कमसेकम त्यहाँ पैसा भेटेको भए प्रहरीलाई खबर गर्नु पर्थ्यो होइन। आधी पैसा त त्यहाँ सर्वनाशै भयो, गोजीमा हालियो भन्ने पनि सुनियो होइन। तपाईँ चाहिँ कहाँ मोबाइल स्विच अफ गरेर बस्यो, झोलासोला लिएर कुदिरहनु भए भए हुन्थ्यो नि त। अब तपाईँलाई म के भन्छु भने ठट्टा गरे है, जस्ट किडिङ। अब यहाँनिर एउटा अनौठो कुरा के छ भने जेन्जी मोमेन्टको ठाउँमा नक्कली जेन्जीहरूले जसरी 23 गते राज्यको घनघोर दमन भयो होइन। हुन त केपी शर्मा ओलीले यसरी गोली हाने, यस्तो हो नेपाल प्रहरी हान्नै सक्दैन, सार्प सुटरहरू होलान् होइन। पुण्य सर, यतिखेर पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र छरपष्ट भाइरल भएको छ, टिओबी आतङ्क मच्चिएको छ। के हो यो टिओबी भने? ल प्रश्न पार्दै हाम्रा दर्शकहरूलाई हेरिरहनु भएको छ, के हो यो टिओबी भने? टिओबी भने टिबेटियन ओरिजिन ब्लड। के हो यो? के गर्छ यसले? त्यो भनेको रहेछ उनीहरूले भनेका चाहिँ उनीहरू तिब्बतियन ब्लड हुन्, उनीहरूलाई उनीहरूको देश चाहियो अरे। यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि म अहिलेको सञ्चार मन्त्री जो अलोकप्रिय हुँदै जानु भएको छ उहाँलाई नमागेको एउटा निःशुल्क सुझाव दिन्छु। उहाँ मेरो भाइ जस्तो उमेरको मान्छे पनि हो होइन। अब उहाँ सञ्चार मन्त्री हुन सबै योग्यता बनाएको व्यक्ति होइन, अपरिपक्व व्यक्ति हो भन्ने उदाहरण। उहाँले भ्रष्टाचारको विषयमा बोलेको कुरा पनि आइरहेको छ। अहिले करको दायरामा चर्को गरी खास गरी सोसियल मिडिया कर्मीको ढाड सेकिएको छ। राज्य के यही चाहन्छ, उनीहरू कर्पोरेट ठुला मिडियाको पक्षमा लाएर यो युट्युबरहरू अथवा सोसियल मिडिया कर्मीलाई ट्याक्सको चर्को दायरामा पेलेर पिना जस्तो पेलेर उनीहरूलाई भाग्न अभिशप्त बनाउँदैछ। तपाईँलाई भनिदिउँ, यो सामाजिक सञ्जालवालाहरू श्रमजीवी पत्रकार, राज्यले पत्रिकाको वर्गीकरण गर्छ, क ख ग आदि श्रेणीमा विभाजन गरेर पैसा दिन्छ। तर सोसियल मिडिया कर्मीलाई एउटा विज्ञापन पनि छैन, पैसा पनि छैन, लोक कल्याणकारी विज्ञापन पनि उनीहरूलाई छैन। अनि अर्को कुरो, उनीहरू दर्ता हुन आउनै पर्ने बाध्यता के हो? यो त ग्लोबल एप हो नि, यसमा त करै नलाग्नु पर्ने, तर कर लगाइदिएको छ। त्यसकारण म तपाईँलाई के भन्छु भने यदि म सञ्चार मन्त्री हुन्छु भने रेकर्ड गरेर राख्नुहोस्, म अनावश्यक फन्डा मचाउने गरी भ्युज कमाउने गरी भिडियो अनावश्यक हाल्न पाइँदैन, एआईबाट बनाएको वा फेक भिडियो हाल्न पाइँदैन। तर तपाईँहरूलाई लोक कल्याणकारी विज्ञापन र तपाईँहरूलाई लोक कल्याणकारी ढङ्गले जसरी वर्गीकरण गरेर दिइन्छ, तपाईँहरूलाई पनि क्याटेगोराइज गरेर भ्युज र सब्सक्राइबको आधारमा पैसा दिने व्यवस्था मिलाउँछु भनेर म घोषणा गरिदिन्छु। यदि म भएको भए अहिले उहाँको ठाउँमा म भए म त्यो गर्थेँ। अब जहाँसम्म तिब्बत ओरिजिन ब्लडको कुरा छ त्यसमा जाउँ। एकजना भाइको भिडियो, सनसनीखेज भिडियो, तपाईँकै मिडियाकर्मी साथी तपाईँहरूले खास गरी खबर बुलेटिनमा आयो, खबर बुलेटिनको त्यो भिडियोले आगो लगाइदियो। खबर बुलेटिनको त्यो भिडियो राज्यको अनुसन्धानमा पनि छ। अझ तपाईँको सिधा कुराले त खबर बुलेटिन च्यानलकै नाम लिएर भनेको छ होइन। उहाँले खेत भ्याउनु भएको रहेछ। तपाईँलाई एउटा कुरा उहाँको भाषा सुन्नु के को जिब्रो चपाउनु नि, उहाँको भाषा म तपाईँलाई सुनाइदिन्छु। त्यो मामुवाला सुनाउन योग्य नै छैन। अब उहाँ चेन स्मोकर जस्तो पनि हुनुहुँदो रहेछ। अनि एउटा भिडियो चाहिँ भाइरल भएको छ, एक ठाउँमा उहाँ आउनुहुन्छ, बुलेट बाइक रोकेको हुन्छ, छेउमा एउटा अलि त्यस्तै जङ्की केटा बसेको हुन्छ, उसले पेस्तल दिन्छ, उनी चट्ट पेस्तल हाल्दा अनि उनी हिँड्छन्। त्यसलाई धेरैले के भन्यो भने जेन्जी मोमेन्टभित्र
साफ सुटर रूपमा उनी घुसपैठ गरे यिनीहरूले हतियार चलाए भन्ने छ तर त्यो चाहिँ म्युजिक भिडियोको भन्ने आएको छ त्यो वास्तवमा त्यो उनी जेनजी मोमेन्टमा गएर त्यसरी पिस्तल भिरेर गाथे थिएनन् त्यो मलाई थाहा भएन अनुसन्धानले बताउला अब अर्को कुरो के छ भने उनले पत्रकार दिवाकर शाहमाथि केस गर्दैछन् होइन दिवाकर शाहले उनको विषयमा धेरै तथ्यहरू न्युजहरू ल्याए त्यसकारण उनी केस गर्दैछन् अब उनका पिता पुर्खाहरू को तिब्बतियन थिए उनले चाहिँ आफैले भनेका छन् उनी आधी तिब्बतियन र आधी नेपाली हुन् अब उनको बोल्ने शैली त एकदम रफ अनि केटाहरू डन डन शैलीमा बुटुङ टुङ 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 बुलेट बाइक पड्काएर त्यहाँ जान्छन् उनले शासन दिन्छन् निर्देशन दिन्छन् सबभन्दा आपत्तिजनक कुरा के भने नेपालको आन्दोलनमा तिब्बतियन ड्रेस लगाएर जान पाइँदैन त्यस्तै ट्याटु सुदन गुरुङले पनि हानेको छ कारबाही हुनुपर्छ ड्रेसमा उनको ड्रेसमा देखिया छ अनि अर्को के कारबाही हुन्छ नि त तिनीहरु किन हुँदैन हुनुपर्छ अनि अर्को कुरो नेपालको एक चिन नीति विरुद्ध फी तिब्बतको हैन जेनजी उमाले आह्वान गरेर आइदिनुस् भने रे ए तेरिका आइदिनुस् भनेर जल्ला पनि भन्न सक्छन् जानी त अब नबोलाएको पाहुना हो कि आफै आन्दोलनकारी थाहा छैन तर उनी त आन्दोलनकारीको भेषमा थिए अनि अर्को कुरो मेरो देश चाहियो भनेका छन् उनलाई कुन देश चाहिने हो यो नेपाल हो नेपाल हामी सबैको उनले त त्यहाँ तिब्बतमा आएका रहेछन् यो भनेको नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्धको ठाडो उल्लङ्घन हो यो नेपालको राष्ट्रियतामाथिको पार हो यो सुशीला कार्कीको सरकारले यस्तै मान्छेलाई प्रमोट गरिरहेको तपाईँले देख्नु भएको छ अब खुद सरकारमै बारबरा फाउन्डेसनका मान्छेहरू छन् त्यो बारबरा फाउन्डेसन भनेको बारबरा एडम्सले खोलेको फाउन्डेसन बेचारा बुढी बाउ अहिले छैनन् हो त्यो फाउन्डेसनले फी तिब्बतको लागि लगानी गर्छ समता फाउन्डेसन बारबरा फाउन्डेसनको हड्डी खाने मान्छे नै सरकारमा छन् भने यिनीहरूले के कारवाही गर्छन् त्यसैले मलाई जहाँसम्म लाग्छ यो गम्भीर चलखेल हो नेपालको राष्ट्रियतामाथि नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी विरुद्ध नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध हामी चीनपट्टि पनि ढल्किँदैनौँ भारतपट्टि पनि पल्टिँदैनौँ हामी कसैको प्रो वा एन्टी होइनौँ भन्ने एउटा स्पष्ट मान्यता लिएर हामी शीतयुद्ध कालदेखि अहिलेसम्म अगाडि बढेका छौँ तर यहाँनिर विडम्बना के भने ती भाइ जस्ता धेरै मान्छेहरू अहिले सल्लाह आए तपाईँलाई थाहा छ मन्त्री बन्ने अनुहार भनेर केही अनुहार अहिले सामने आएका छन् कोही अनुहार कस्ता छन् फी तिब्बतको लगानीमा डोनेसनमा तिब्बती धर्मशालामा भारतमा बसेर पढ्नेहरू छन् कोही मन्त्री भनेर हुन सक्ने मान्छे भनेर सम्भावना लागेका एकजना भाइ थियो यहाँ यसो रातमा चामल बाँड्ने दाइ लाउन भनेर हार गुहार गर्थ्यो अहिले उही मन्त्री हुने भनेर कम्मर कसेर हिँडेको छ काहीँ नभएको जात्रा हानी गाउँमा उपसचिव ठुलो कि सहसचिव ठुलो थाहै छैन त्यस्ता मान्छे पनि मन्त्री त्यसैले मन्त्रीको गरिमा खस्क्यो हेर्नुहोस् तपाईँलाई म भन्छु मलाई पनि मन्त्रालयको अफर थियो तर राजनीति गर्ने नपाउने हेर्नुहोस् है राजनीति गर्ने नपाउने चुनाव उठ्न नपाउने भन्ने बित्तिकै मैले टाटा बाई बाई गरे अब कुनै यो सरकारको आयु लामो म देख्दिनँ यो सरकार पछिको स्वतन्त्र निष्पक्ष प्रमुख कार्यकारीको चुनाव गराउने सरकार भ्रष्टाचारी विरुद्धको सरकार बन्यो भने त्यसपछि म जान्छु हस् समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद ल थ्याङ्क यू सो मच